नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्स अन्तर्गत अल्टरनेटिङ करेन्टसँग रिलेटेड के न्युमेरिकल प्रब्लमहरू गर्न गइराखेका छौँ। यसलाई एकसाथै ध्यानपूर्वक हेर्नुहोला। सर्वप्रथम यससँग रिलेटेड न्युमेरिकल गर्नुभन्दा पहिला अब यसलाई चाहिने के बेसिक फर्मुलाजहरूको बारेमा चाहिँ हामीले यहाँ छलफल गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ बेसिकली यहाँनिर तपाईँहरूको सर्किटहरू मैले के एज्युम गर्छु भने तपाईँहरूले पहिला चाहिँ अलिकति थ्योरी चाहिँ पढ्नुभएको होला भनेर मैले एज्युम्सन गरेर म अगाडि बढ्न गइराखेको छु। अब प्रायः तपाईँहरूको के हुन्छ भन्नुहुन्छ भने यो एलसीआर सर्किट भनेर त तपाईँहरूले सुन्नुभयो होला होइन। अब यो एलसीआर सर्किट अर्थात् आरसी सर्किट होइन, त्यो सबै यस अन्तर्गत पर्छ। अब यो च्याप्टरमा हामीले विशेष गरी भन्ने हो भने हामीसँग तपाईँहरू तीनवटा वर्डसँग फ्यामिलियर हुनुहुन्छ क्या। तीनवटा वर्ड तपाईँलाई बारम्बार आउँछ, रेसिस्टर, त्यसै गरेर क्यापासिटर होइन, र त्यसै गरेर इन्डक्टर भन्ने यो तीनवटा कुरा हाम्रो बारम्बार आइरहेको छ है। अब रेसिस्टर भनेको रेसिस्टरको रेसिस्टेन्स हुन्छ होइन, क्यापासिटरको क्यापासिटेन्स, इन्डक्टरको इन्डक्टेन्स हुन्छ। जस्तो कि एउटा सिम्पल सर्किट पहिला मैले लिएँ, तपाईँहरूको आरसी सर्किट लिएँ है, मैले आरसी सर्किट लिएको छु। अब आरसी सर्किट भनेको के हो, रेसिस्टर र क्यापासिटर भएको सर्किट क्या। रेसिस्टरलाई हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ होइन, र अब हाम्रो क्यापासिटर भने कस्तो हुने भयो त, यस्तो भर्टिकल लाइनले रिप्रेजेन्ट गरिन्छ, त्यो तपाईँलाई थाहा होला। यसलाई लगेर हामीले कहाँ जोड्छौँ भनेपछि एसीमा जोड्छौँ। एसी भनेको तपाईँहरूले सामान्यतया यसरी रिप्रेजेन्ट गरिन्छ एसीलाई होइन त, एसीलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ। सो यो भनेको हाम्रो के भयो त, रेसिस्टर भयो, यो भनेको चाहिँ हाम्रो क्यापासिटर भयो, अनि यो भनेको चाहिँ हाम्रो त्यो भोल्टेज छ, कुनै पनि भोल्टेज। अब यो अल्टरनेटिङ सोर्स को इएमएफलाई हामीले सपोज ई भनेर मानेका छौँ होइन, यसको जुन भोल्टेज छ त्यसलाई हामीले ई भनेर मानेका छौँ भने अब यस्तो केसमा चाहिँ हामीले यसको यो सर्किटको रेसिस्टेन्स कसरी निकाल्ने भनेपछि एउटा तपाईँको यस्तो हुन्छ क्या, यसको रेसिस्टेन्स त आर नै छ, तर यसको पनि रेसिस्टेन्स हुन्छ क्या, जसलाई हामीले क्यापासिटिभ रियाक्टेन्स भनेर भन्छौँ, एक्ससी भनेर भन्छौँ। एक्ससी भनेको 1/ओमेगा सी हो। फेरि तपाईँको ओमेगा भनेको के हो त, 2πf टाइम्स सी हो होइन। यो एक्ससी यसरी निकालिन्छ। एक्ससी भनेको के हो, 1/2π, यो ओमेगाको ठाउँमा 2πf अनि सी छँदैछ। र यसपछि जो यसको यो सर्किट छ नि आरसी सर्किटमा इम्पिडेन्स निकाल्ने तरिका, इम्पिडेन्स, यसलाई तपाईँहरूले इम्पिडेन्स भनेको मतलब त्यो इफेक्टिभ रेसिस्टेन्स जस्तो के। इम्पिडेन्सलाई तपाईँले रिप्रेजेन्ट गर्दाखेरि जेड रिप्रेजेन्ट गर्नुहुन्छ। जेड इज इक्वल टु रुट अन्डर आर स्क्वायर प्लस अनि एक्ससी को स्क्वायर भनेर लेख्नुहुन्छ है। कुरा बुझ्नुभयो नि, आर स्क्वायर प्लस एक्ससी को स्क्वायर। अब त्यसपछि यसैमा अब हामीले करेन्ट निकाल्नु पऱ्यो भने के गर्ने, करेन्ट आई इज इक्वल टु ई/जेड हुन्छ। खासमा भन्यो भने जेड भनेको रेसिस्टेन्स नै हो। यहाँ हेर्नुहोस् त, जेड भनेको चाहिँ हाम्रो रेसिस्टेन्स नै हो, इफेक्टिभ रेसिस्टेन्स भनेर भन्छ क्या यसलाई होइन। त्यसपछि गएर हामीले यो तरिकाले चाहिँ अब हामीले करेन्ट निकाल्नु पऱ्यो। करेन्ट निकाल्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने, अब हामीले सिम्पल तरिका पढेकै छौँ नि त, भी इक्वल टु आइआर भन्ने त तपाईँहरूले पढ्नु भएको छ। यदि रेसिस्टेन्सको लागि हुन्थ्यो भने भी इक्वल टु आइआर हुन्थ्यो, तर यो त रेसिस्टेन्सको लागि हो। अब अहिलेको लागि रेजिस्टेन्स मात्र छैन, अहिलेको लागि त हाम्रो आरको ठाउँमा यो ई भनेको भोल्टेजको ठाउँमा हामीले ई प्रयोग गऱ्यौँ, अनि करेन्ट भनेको आई भयो, अनि आर भनेको चाहिँ हामीले के प्रयोग गर्नु पऱ्यो त, जेड लेख्नु पऱ्यो होइन। यसबाट आई इक्वल टु ई/जेड भनेर आउँछ, यसरी आयो है। अब हामीले करेन्ट निकालिसकेपछि अरू हामीले के कुरा निकाल्नु पर्ने सोध्न सक्छ त क्वेसनले भने, यसमा भोल्टेज कति ड्रप हुन्छ, अथवा यो चाहिँ रेसिस्टरमा कति भोल्टेज ड्रप हुन्छ, यसमा कति भोल्टेज ड्रप हुन्छ भने अब चाहिँ हामीले भिआर भनेको भोल्टेज ड्रप एक्रोस रेसिस्टेन्स भनेको चाहिँ हामीले आई इन्टु आर गर्न सक्छौँ। त्यसै गरी भिसी भनेको भोल्टेज ड्रप एक्रोस क्यापासिटर भनेको चाहिँ हाम्रो आई इन्टु एक्ससी भनेर भन्न सक्छौँ। अब एक्ससी त तपाईँले बुझिसक्नु भएको छ होइन। अब त्यसै गरी के पनि आउँछ तपाईँहरूलाई कहिलेकाहीँ भने कति एङ्गलले सिफ्ट हुन्छ त, अथवा फेज एङ्गल निकाल भन्ने खालको पनि आउँछ क्या क्वेसन। फेज एङ्गल निकाल भनेपछि तपाईँहरूले फेज सिफ्ट कति भयो भन्ने पनि आउँछ। 10φ इज इक्वल टु हाम्रो यहाँनिर क्यापासिटर भयो हुनाले एक्ससी/आर हुन्छ, एक्ससी/आर हुन्छ। अब यसमा चाहिँ हाम्रो यसबाट तपाईँहरूले फाइको भेल्यु निकाल्नलाई के गरिदिनु पऱ्यो त, 10 इन्भर्स गर्नु पऱ्यो, 10 इन्भर्स अनि हाम्रो एक्ससी/आर गर्नु पऱ्यो, अनि तपाईँको इजिली आउँछ है। सो अब यसरी हामी अगाडि अब जस्तो कि अर्को सर्किटको डिस्कसन गरौँ, हामी एलआर सर्किटको बारेमा पढौँ है त। अब एलआर सर्किट यो चिन्ह मजाले त्यस्तो धेरै गाह्रो केही पनि हुँदैन, दिएको हुन्छ। एल भनेको हाम्रो कुनै एउटा इन्डक्टर छ, कुनै एउटा इन्डक्टरलाई बेसिकली कोइल भनेर बुझ्न सकिन्छ।
यसपछि यो हाम्रो रेसिस्टेन्स छ हैन। अब यसलाई लगेर हामीले अहिलेको लागि एसी मा जोड्दै छौं। एसी भनेको यो हो हैन। एसी मा लगेर हामीले जोड्यौं यसलाई। ल यहाँनिर अलिकति भएको छ, केही भएन। यो एकछिन है, यसलाई चाहिँ हामीले अलिकति मिलायौं। ल है त, यो बनाउन गाह्रो भएर ओके फाइन। अब यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ इन्डक्टर भयो, यो चाहिँ हाम्रो रेसिस्टर भएको छ हैन एलआर सर्किटमा। यो भनेको यसको इएमएफ छँदै नै छ। अब यसको लागि हाम्रो पहिला चाहिँ अब हामीले एक्सएल भनेको यसको रेसिस्टेन्स भनेको यसलाई चाहिँ एक्सएल भनेर भन्छ है। यो भनेको रेसिस्टेन्स अफ दिस इन्डक्टर अर्थात् इन्डक्टिभ रियाक्टेन्स भन्छ, भन्दाखेरि चाहिँ इन्डक्टिभ रियाक्टेन्स भन्छ। यसको फर्मुला हुन्छ ओमेगा एल। अब हेर्नुहोस् ओमेगा भनेको के हो त, हाम्रो 2πf इन्टु एल भयो। त्यसपछि अब यसको इम्पिडेन्स, अब यसको इम्पिडेन्स हाम्रो कस्तो हुन्छ त, यस्तो खालको सर्किट भयो भने यस्तो खालको सर्किटको लागि चाहिँ हाम्रो इम्पिडेन्स हुन्छ जेड बराबर हुन्छ रुट अन्डर के हुन्छ त आर स्क्वायर प्लस अनि एक्सएल को स्क्वायर भनेर हुन्छ है। अब यसपछि तपाईहरुले इजिली करेन्ट निकाल्नु पर्यो नि के गर्नु पर्यो त, करेन्ट इज इक्वल टु त हाम्रो के हो त ई बाई जेड गर्नुपर्छ हैन। ई बाई जेड गर्नुपर्छ, करेन्ट बराबर ई बाई जेड। जेड यो तरिकाले निकाल्नुपर्छ। अब त्यसै गरी तपाईहरुले यहाँनिर पनि अब जस्तै भिएल निकाल्नु पर्यो। भिएल निकाल्नु पर्यो भने के गर्नु पर्यो त, आई इन्टु आर भनेको के हो त एक्सएल हो। त्यसै गरी तपाईहरुले भिआर भनेको मतलब के त भोल्टेज ड्रप एक्रॉस रेसिस्टर भने के गर्नु पर्यो, आई इन्टु आर गर्नु पर्यो। फेज एंगल निकाल भने फेज एंगल को लागि के गर्नु पर्यो, tan phi इज इक्वल टु एक्सएल अपन मा आर हुन्छ हैन। अब यहाँबाट तपाईको फाइ इक्वल टु के गर्न पाइयो त tan इन्भर्स अनि एक्सएल डिवाइडेड बाइ आर गर्न सक्नुहुन्छ यसरी है त। ओके, अब हामी अगाडि बढ्छौं। अब यो एलआर पनि भयो, त्यसै गरी हाम्रो चाहिँ त्यो आरसी पनि भयो। अब चाहिँ हाम्रो एलसीआर भन्छ के। अब तपाईको एलसीआर सर्किट भनेको तीनटै कम्पोनेन्ट भएको एलसीआर सर्किट को लागि कसरी गर्ने। एल भनेको चाहिँ हाम्रो इन्डक्टर पनि छ हैन। त्यसपछि गएर सी भनेको अब हाम्रो यहाँनिर क्यापासिटर पनि छ, त्यसपछि गएर रेसिस्टर पनि छ हैन। यो भने इन्डक्टर हो, कोइल जस्तोलाई इन्डक्टर भनिन्छ। यस्तो ठाडावाला जो लाइन तानिएको हुन्छ त्यसलाई क्यापासिटर भनिन्छ। दुईटै यो यसको लम्बाइ बराबर हुन्छ है। फेरि एउटा सानो एउटा ठुलो हुँदैन, यो प्यारलल धर्साहरू यस्तो बराबर लेन्थ भएको हुन्छ हैन। अनि त्यसपछि गएर अब हामीले त्यसपछि यसलाई लगेर हामीले के गरेका छौं त, यहाँ हेर्नुस् त, यसलाई लगेर हामीले लग्यो कहाँ जोड्यौं, एसी मा एउटा एसी जोडेका छौं। अब यहाँनिरबाट हाम्रो चाहिँ नि आयो। ल यो भनेको चाहिँ हाम्रो इएमएफ दिइराछ है, ब्याट्री अर्थात् अप्लाइड भोल्टेज को इएमएफ भनेर। अब यसबाट हामी के गर्न सक्छौं भने अब पहिला चाहिँ अब तपाईहरुले यहाँ पनि के निकाल्नु पर्यो त भन्दाखेरि इम्पिडेन्स निकाल्नु पर्यो। यो भनेको हाम्रो आर भयो हैन। यसको इम्पिडेन्स हाम्रो जेड इज इक्वल टु कति हुन्छ भने यही फर्मुला याद हो खास तपाईहरुले गर्नुपर्ने। यो आर को त केही पनि हुँदैन, आर स्क्वायर प्लस तर ब्र्याकेटमा एक्सएल माइनस एक्ससी को स्क्वायर हुन्छ। यसलाई सम्झिनु होला है, किनभने हाम्रो एलआर मात्र हुन्थ्यो भने आर स्क्वायर प्लस एक्सएल को स्क्वायर हुन्थ्यो, आरसी भइदिया भए आर स्क्वायर प्लस एक्ससी को स्क्वायर हुन्थ्यो। तर अहिलेको लागि चाहिँ यसरी भयो भन्ने कुरा हामीले बुझौं है। ओके, अब त्यसपछि गएर अब करेन्ट इक्वल टु कति हुन्छ त, अब हामीले करेन्टलाई कति भन्न सक्छौं भनेपछि करेन्ट भनेको त ई बाई जेड हो हैन। जेड त हामीले निकालिसक्नु भएको छ, तपाईहरुले जेड त्यो तरिकाले निकाल्न मिल्छ। अब त्यसै गरी यसमा अब अरु के निकाल्न भन्न सक्छ त क्वेशनले भनेपछि अघिको जस्तै भिएल निकाल्न भन्न सक्छ। भिएल भनेको के गर्नु पर्यो, हामीले आई इन्टु एक्सएल गरिदिनु पर्यो। एक्सएल निकाल्ने सूत्र तपाईहरुलाई थाहा छ। एक्सएल त जहाँ पनि त्यही हो है, एक्सएल भनेको ओमेगा एल हो अनि एक्ससी भनेको चाहिँ हाम्रो 1 बाइ ओमेगा सी हो हैन। त्यसै गरी अर्को के निकाल्न भन्न सक्छ त, भोल्टेज एक्रॉस क्यापासिटर निकाल्न भन्न सक्छ। यसमा तपाईहरुले आई इन्टु एक्ससी गर्नु पर्यो। त्यस्तै गर्न भन्न सक्छ भोल्टेज एक्रॉस रेसिस्टर निकाल, त्यतिखेर हामीले आई इन्टु आर गर्नु पर्यो। भन्न सक्छ कि फेज एंगल निकाल, फेज शिफ्ट निकाल भनेपछि फेज शिफ्ट निकाल्न के गर्नु पर्यो, tan phi इज इक्वल टु एक्सएल माइनस एक्ससी होल डिवाइडेड बाइ आर हुन्छ। अर्थात् यहाँबाट तपाईहरुले फाइ भनेको कति आयो त, फाइ भनेको कसरी गर्न सकियो, tan इन्भर्स हैन अनि एक्सएल माइनस एक्ससी डिवाइडेड बाइ आर। यो तरिकाले तपाईहरु यसरी फेज शिफ्ट पनि निकाल्न सक्नुहुन्छ है त। ओके, अब अरु तपाईहरुलाई यसमा प्राय सोधिराख्ने खालको कस्तो पनि हुन्छ भने यो इलेक्ट्रिकल रिजोनेन्स को भएको बेला के हुन्छ भन्ने खालको पनि सोध्न सक्छ कहिलेकाहीँ। इलेक्ट्रिकल रिजोनेन्स मा छ सर्किट भन्ने खालको आयो भने
त्यो भनेको वास्तवमा हाम्रो के हो त भन्दाखेरि त्यतिखेर चाहिँ यस्तो हो, खासमा यो इन्डक्टिभ रियाक्टेन्स एक्सएल इज इक्वल टु एक्ससी गर्नुपर्छ भन्ने भनाइ हो। अब हाम्रो एक्सएल भनेको के भयो त, एक्सएल भनेको चाहिँ हाम्रो एक्सएल भनेको चाहिँ ओमेगा एल इज इक्वल टु हाम्रो यो भने 1/ओमेगा सी, यो यतापट्टि गयो ओमेगा स्क्वायर इज इक्वल टु 1/एलसी भयो हैन। अब ओमेगा मात्र भनेपछि कति आयो त 1/√/एलसी भयो। अब फेरि तपाईहरुले ओमेगालाई त 2πf लेख्न मिल्छ हैन, 2πf इक्वल टु 1/√/एलसी गर्न पाइयो। f इक्वल टु कति आयो त हाम्रो 1/2π हैन, 1/2π√/एलसी भनेर यसरी तपाईहरुले यसलाई पनि निकाल्न सक्नुहुन्छ हैन। अब यो भनेको हाम्रो रिजोनेन्स फ्रिक्वेन्सी भन्छ यसलाई, यो पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ यो कन्सेप्ट लगाएर है। ओके, अब चाहिँ फेरि अर्को के हुन सक्छ भनेपछि तपाईहरुलाई आउन सक्ने भनेको पावर कन्ज्युम्सन भनेर आउँछ के, पावर कन्ज्युम्ड यो सर्किटमा पावर कन्ज्युम कति भयो त्यो पनि निकाल भनेर आयो भने p को फर्मुला यस्तो हुन्छ, p इक्वल टु हामीले चाहिँ यो आरएमएस भ्यालु भनेको जो हाम्रो त्यसको पिक भ्यालु र आरएमएस भ्यालु भनेर दिएको हुन्छ। अब यसलाई आइआरएमएस हैन, त्यसै गरेर इआरएमएस इन्टु कस फाइ भनेर हामीलाई दिइरहेको हुन्छ है त। तपाईले फेज शिफ्ट भनेको फाइ निकाल्न सक्नुहुन्छ। ई भनेको हामीलाई दिएकै हुन्छ, जो हामीलाई जस्तै यति भोल्टेजको ब्याट्री भने हुन्छ भने त्यो आरएमएस भ्यालु नै दिएको हो। करेन्ट पनि जो हामी निकाल्छौँ त्यो आरएमएस हो। र कहिलेकाहीँ मात्रै पिक भ्यालु भनेर दिएको छ भने पिक भ्यालुबाट आरएमएस भ्यालु निकाल्नलाई इआरएमएस बराबर यस्तो हुन्छ, E0/√2 भन्ने तरिकाले हामीले निकाल्नुपर्छ है त्यो बेला चाहिँ। त्यसै गरी अब चाहिँ आइआरएमएस निकाल्नु पर्यो भने चाहिँ कहिलेकाहीँ पिक करेन्ट दियो भने, पिक भनेको म्याक्सिमम भ्यालु अफ करेन्ट दियो भने त्यतिखेर हामी यसरी पनि जान सक्छौँ त्यो बेला है त। ओके, अब हामी चाहिँ एक्जाममा सोधिएका क्वेसनहरुतर्फ अगाडि बढ्छौँ। क्वेसन चाहिँ हामीलाई एउटा क्वेसन मैले लिए सुरुमा 2076 को सेट सी मा सोधेको क्वेसन छ। उले सोधेको क्वेसनलाई म पहिला सशर्त लेखिहाल्छु। अब यो क्वेसन रहेको छ 2076 मा सोधेको क्वेसन यस किसिमको छ। यसमा क्वेसनले हामीलाई दिएको कुराहरू हेर्नु होला ध्यान दिएर। हामीलाई के भन्दैछ क्वेसनले भने एउटा कुनै सर्किट छ हैन, जसमा क्यापेसिटर राखिएको छ हैन र त्यसमा रेसिस्टर पनि छ भने चाहिँ यसबाट हामीले के बुझ्नु पर्यो भने त यसमा रेसिस्टर र क्यापेसिटर भएको सर्किट हो। यो भने कस्तो सर्किट रहेछ त, आरसी सर्किट रहेछ के। भनेको मतलब यसलाई तपाईहरुले यसो फिगरमा डायग्राममा बनाउन खोज्नुभयो भने एउटा यसमा रेसिस्टर छ र अर्को तपाईको के छ त क्यापेसिटर छ। यसलाई लगेर कससँग जोडिएको छ भने इट इज कनेक्टेड टु एसी हैन, एउटा एसी सँग जोडिएको छ भन्ने कुरा यसरी हामी यहाँबाट बुझौं। ओके, र यसको रेसिस्टेन्स तपाईहरुलाई भ्यालु दिएकै छ, रेसिस्टेन्स हामीलाई दिइराखेको छ। अहिले लेखौँला भ्यालु, सी को भ्यालु पनि दिइराछ। यसको चाहिँ हाम्रो अप्लाइड इएमएफ भनेको क्यापिटल ई हुन्छ, यसको पनि भ्यालु दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। भने निकाल्नुपर्ने कुरा के छ यहाँनेर भन्दाखेरि भोल्टेज एक्रॉस क्यापेसिटर भीसी को भ्यालु निकाल्नु छ अनि फेज एंगल पनि निकाल्नु छ, फाइ को भ्यालु पनि निकाल्नु छ है त। ओके, अब यो दिएको कुरालाई पहिला हामी कपी गरौँ। हामीलाई चाहिँ क्यापेसिटेन्स कति दिइराछ, पहिला क्यापेसिटेन्स दिइराछ 2 माइक्रोफराड, 2 × 10⁻⁻⁶ हाम्रो के भयो त फराड भयो। त्यसै गरेर हामीलाई चाहिँ रेसिस्टेन्स दिइराछ 1000, रेसिस्टेन्स भनेको हाम्रो 1000 ओम भनेर दिइराछ, रेसिस्टेन्स हामीलाई 1000 ओम दिइराछ। त्यसै गरी यसको इएमएफ अब यहाँनेर हेर्नु होला 12 भोल्ट को अल्टरनेटिङ इएमएफ अफ 12 भोल्ट भन्छ। 12 भोल्ट भन्नेबित्तिकै यो चाहिँ हामीलाई इएमएफ भनेको कति दिइराछ त 12 भोल्ट दिइराछ हैन। त्यसपछि चाहिँ हामीलाई फ्रिक्वेन्सी दिइराछ, अल्टरनेटिङ सोर्सको फ्रिक्वेन्सी कति छ अरे 50 हर्ट्ज छ भन्दैछ हैन। अब त्यसपछि उले निकाल्नु पर्ने कुराहरू हेरौँ। फाइन्ड द भोल्टेज एक्रॉस क्यापेसिटर एन्ड फेज एंगल भन्छ। भोल्टेज एक्रॉस क्यापेसिटर भनेको भीसी इज इक्वल टु व्हाट हैन। त्यसपछि गएर अर्को के निकाल्नु पर्ने छ, त्यसपछि निकाल्नु पर्ने फेज एंगल बिट्विन इएमएफ एन्ड करेन्ट भनेको फेज एंगल भनेको फाइ को भ्यालु पनि निकाला भन्छ है। अब हेर्नुस्, यो बेला त हामीले मैले अघि पनि फर्मुला लेखाए जस्तै तपाईहरुलाई के चाहिन्छ, भीसी भनेको त हाम्रो आई इन्टु एक्ससी हो हैन। पहिला एक्ससी पनि चाहियो र आई चाहियो। फेरि आई निकाल्न हामीले के गर्नु पर्यो, यस्तो सर्किटमा त हामीले E/Z भनेर जानु पर्यो हैन। अब Z भनेको के हुन्छ त, यस्तो आरसी सर्किटमा Z को फर्मुला के हो त हाम्रो R² प्लस अनि हाम्रो XC को स्क्वायर हो हैन त। सो यसरी हामीले पहिला XC निकालौं हैन, XC निकालेपछि Z निकालौं, Z निकालिसकेपछि अनि हामी I निकालेपछि बल्ल हाम्रो काम अगाडि बढ्छ है त। ओके, अब यसलाई चाहिँ ल मैले यसलाई हटाइदिए। अब हामी पहिला चाहिँ यसलाई अगाडि यसरी बढाउँ। ल मैले यतापट्टि लेख्छु,
हाम्रो पहिला एक्सी निकालौँ। एक्सी भनेको चाहिँ हाम्रो 1/ओमेगा c हुन्छ। यो भनेको 1/ओमेगा भनेको 2πf * c हुने भयो। अब यो एक्सी निकाल्दैछौँ है हामी। 1/2 * 3.14 होइन इन्टु फ्रिक्वेन्सी भनेको हाम्रो 50 इन्टु त्यसपछि गएर हाम्रो क्यापासिटेन्स भनेको 2 * 10⁻⁻6 भन्दैछ। अब यो 10⁻⁻6 माथि पठाइदिनुहोस्, कति क्यालकुलेसन गर्नुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको भ्यालु आउला 1592.92.35 आउँछ। 35 र यसको युनिट चाहिँ ओम नै हुन्छ है, किनभने यो भनेको आखिरमा रेसिस्टेन्स नै हो क्या होइन, जसलाई हामीले क्यापासिटरको रेसिस्टेन्स भनेर भन्छौँ। अब यसपछि चाहिँ अब हामीले के निकाल्नु पर्ने भयो त, जेड निकाल्नु पर्ने भयो होइन। जेडको सूत्र हामीसँग के छ, जेडको सूत्र यो भनेको r² प्लस XC को स्क्वायर गर्नु पर्यो होइन। अब r² भनेको 1000 को स्क्वायर प्लस अनि त्यसपछि गएर यो XC को भ्यालु कति निकाल्यौँ त हामीले 1592.35 को स्क्वायर गर्नु पर्यो। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यसलाई क्यालकुलेसन गरेर अनि हाम्रो भ्यालु कति आउँछ त्यसलाई क्यालकुलेसन गर्नुहोस्। अब यदि तपाईँले यसलाई सल्भ गर्नुभयो भने तपाईँको भ्यालु यति आउँछ 1880.31 1880.31 ओम भनेर भ्यालु आउँछ है। अब यसपछि हामीले के निकाल्नु पर्यो त, यो त हाम्रो जेडको भ्यालु भयो होइन। देयरफोर अब करेन्ट निकाल्नु पर्यो। करेन्ट भने मैले कसरी गर्ने भनेको छु, हामीले E/Z गर्नुपर्छ भनेको थिएँ। E भनेको हाम्रो 12 भोल्ट दिइरहेछ अहिलेको लागि, यतापट्टि हेर्नुहोस्। E को भ्यालु चाहिँ हाम्रो 12 भोल्ट दिइरहेछ अनि R को यो Z को भ्यालु भनेको 1880.31 भयो। यसलाई डिभाइड गर्नुहोस्। अब यसलाई तपाईँले डिभाइड गर्नुभयो भने यसको भ्यालु आउँछ, यसको भ्यालु तपाईँहरूलाई यसको भ्यालु आउँछ 6 हो है, 6.38 इन्टु 10⁻³ एम्पियर हुने भयो होइन करेन्ट। तर हामीलाई त करेन्ट होइन नि त निकाल्ने, हामीले निकाल्नु पर्ने के हो त भन्दाखेरि हामीले निकाल्नु पर्ने खासमा भिसी हो। भिसी भनेको के हुन्छ त हाम्रो I * XC हुन्छ होइन। अब हेर्नुहोस्, अब हामीले यहाँनिरबाट हाम्रो I कति आइरहेछ 6.38 10⁻³ 6.38 इन्टु 10⁻³ इन्टु अब हामीले XC मा जाउँ। XC को भ्यालु कति आउँदैछ हेर्नुहोस् त, XC भनेको 1592.35 1592.35। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई चाहिँ तपाईँहरूले मल्टिप्लाई गर्नुभयो भने कति आउला। अब यसको भ्यालु तपाईँहरूको आउँछ 10.16 अर्थात् त्यसलाई हामीले सिम्पली 10.2 भोल्ट आयो भनेर पनि भन्न सक्छौँ। दिस इज द भोल्टेज एक्रॉस द क्यापासिटर भयो। अब हाम्रो त्यसपछि गएर हामीले के निकाल्नु पर्ने छ भने त्यसपछि निकाल्नु पर्ने हामीले के छ भन्दाखेरि फेज एङ्गल निकाल्नु पर्ने छ। फेज एङ्गल भनेको हाम्रो यस्तो बेला के हुन्छ त tan इन्भर्स अनि हाम्रो क्यापासिटिभ हो भनेपछि XC/R हुन्छ होइन, XC/R। अब यहाँबाट हामीले जाउँ tan इन्भर्स XC को भ्यालु कति छ 1592.35 होल डिभाइडेड बाई R भनेको 1000 हुने भयो, 1000 हुने भयो। त्यसपछि अब यसबाट तपाईँले यसलाई tan इन्भर्स यति गर्नुभयो भने यसको भ्यालु आउँछ 57.87 आउँछ। त्यसलाई सिम्पली 9 भनेर भन्न सक्नुहुन्छ। यसरी हामी चाहिँ यो तरिकाले हामीले निकाल्न सक्यौँ, तपाईँहरूले हेरिहाल्नुभयो है त। ओके, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ हाम्रो 2075 मा सोधेको छ। उसले क्वेसनले हामीलाई दिएको पहिला म सर क्वेसनलाई सार्छु एकपटक। ओके, अब हामी अर्को क्वेसन गर्न गइराखेका छौँ। यो क्वेसन चाहिँ 75 मा सोधिएको छ। अहिलेको लागि चाहिँ हामीलाई के दिइरहेछ क्वेसनले भने एसी सोर्सको EMF दिइरहेछ, फ्रिक्वेन्सी दिइरहेछ, LCR तीनटै छ भनेको तपाईँको यहाँनिर हाम्रो रेसिस्टर पनि छ, त्यसै गरी इन्डक्टर पनि छ, त्यसै गरी हाम्रो क्यापासिटर पनि छ होइन। यसलाई लगेर हामीले कसँग जोडेका छौँ त, कुनै एउटा एसीसँग जोडेका छौँ। यसरी हामीले एसीसँग जोडेका छौँ होइन। सो दिस इज R, दिस इज L एन्ड दिस इज C। अब यहाँनिर हामीलाई सबै कुराहरू दिएकै छ। अब हामीले अप्लाइड जुन EMF छ त्यो EMF भनेको 220 भोल्ट भयो। त्यसपछि गएर यसको फ्रिक्वेन्सी भनेर हामीलाई चाहिँ दिइरहेछ 50 हर्ज भनेर दिइरहेछ। त्यसै गरी अब हामीलाई
रेसिस्टेन्स भनेको 200 ओम दिइरहेछ। अब इन्डक्टेन्स भनेको 0.5 हेनरी दिइरहेछ, हेनरी हो यो। क्यापासिटेन्स भनेको चाहिँ हाम्रो 10 माइक्रोफराड हो, त्यसलाई चाहिँ हामी 10 × 10⁻⁻6 फराड भन्न सक्छौँ। अब त्यसपछि गएर हामीले निकाल्नुपर्ने के छ भने करेन्ट इन द सर्किट भने कति हो, करेन्ट निकाल्नु पर्यो। त्यसपछि गएर फेज एङ्गल निकाल्नु पर्यो, फेज एङ्गल भनेको फाइको भ्यालु निकाल्नु पर्यो। त्यसपछि गएर पावर कन्ज्युम कति हुन्छ, पावर कन्ज्युम भनेको पी पनि हामीले निकाल्नुपर्ने देखियो हैन। अब यस्तो क्वेसनलाई हामीले कसरी ट्याकल गर्ने अथवा कसरी अगाडि बढाउने भन्दाखेरि पहिला चाहिँ अब एलसीआर सर्किट हुने बित्तिकै पहिला त अब हामीले जेड निकाल्नु पर्यो हैन। जेड भने अब के हुन्छ, एलसीआर सिरिज सर्किट हो भनेपछि आर स्क्वायर प्लस अनि हाम्रो एक्सएल माइनस एक्सी को स्क्वायर गर्नु पर्यो हैन त। देयरफोर अब मैले तपाईहरुलाई यसमा हिन्टहरु मात्र प्रोभाइड गर्छु है। तपाईहरुको यो जेड को फर्मुला हो। अब यसको लागि पहिला तपाईले के निकाल्नु पर्यो भने एक्सएल निकाल्नु पर्यो। एक्सएल भनेको ओमेगा एल हुन्छ। ओमेगा भनेको के हुन्छ 2πf हैन, 2πf * l हुन्छ। यसबाट तपाईले f को भ्यालु सबै दिएको छ, l को पनि दिएको छ, f को पनि दिएको छ। पाई को भ्यालु राख्नुस् 2 * हैन 3.14 * अनि फ्रिक्वेन्सी को भ्यालु चाहिँ हाम्रो 50 हर्ज दिइराछ * l को भ्यालु पनि कति दिइराछ हेर्नुस् त, l को भ्यालु हामीलाई 0.5 दिइराछ, l को भ्यालु चाहिँ हामीलाई 0.5 दिइराछ। यो यहाँबाट क्याल्कुलेसन के गरेर त्यति ओम तपाईको एक्सएल आयो हैन त, यो एक्सएल आयो। त्यसैगरी अब एक्सी निकाल्नुस्। एक्सी भनेको के हो त हाम्रो 1/ओमेगा c हो। अब यो भने के हो त, ओमेगा भने के हो त 2πf * c गर्नुस्। f को भ्यालु राख्नुस्, c को भ्यालु राख्नुस्। यहाँबाट तपाईहरुको केही न केही भ्यालु चाहिँ यसको पनि आउला, यति ओम भनेर आउला। अब आर पनि तपाईलाई दिएकै छ। यसबाट तपाईले इजिली के निकाल्न सक्नुभयो त भन्दाखेरि यु क्यान इजिली फाइन्ड द भ्यालु अफ जेड हैन। तपाईहरुले मजाले इजिली जेड को भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। अब जेड को भ्यालु निकालिसके पछाडी अब आई निकाल्न तपाईलाई गाह्रो नहोला। आई भने हाम्रो के हो त E/Z हो हैन। ई तपाईहरुलाई दिइराखेकै छ, भोल्टेज भनेको 220 दिइराछ हैन। अब त्यसपछि जेड को भ्यालु राख्नुस्। यहाँबाट तपाईहरुको के आयो त करेन्ट आयो। अनि यति कुरा आइसकेपछि एउटा पार्ट आयो फेरि फाइ भने के हो त अब हाम्रो फाइ भनेको एलसीआर सर्किट को लागि त 10 इन्भर्स अनि हाम्रो के हुन्छ एक्सएल माइनस XC/R हुन्छ कि हुँदैन। सो यो तरिकाले तपाईहरु एक्सएल को भ्यालु राख्नुस्, एक्सी को भ्यालु राख्नुस्, आर को भ्यालु राख्नुस्, अनि तपाईहरुको फाइ को भ्यालु आउँछ हैन। 10 इन्भर्स गरेर निकाल्नु होला। त्यसपछि गएर पावर कन्ज्युम। पावर कन्ज्युम भनेको अघि नै हामीले गरेका थियौं IRMS हैन, त्यसैगरी ERMS * cos फाइ हैन। अब यसबाट चाहिँ आई भनेको त्यही ये करेन्ट भनेको आरएमएस करेन्ट नै हो, जुन ईएमएफ दिइराछ त्यो भनेको पनि आरएमएस भ्यालु नै हो। cos फाइ भनेको फाइ को भ्यालु त यहाँबाट तपाईहरु फाइ आउँछ नि, त्यति cos फाइ गर्नु होला। यसबाट तपाईहरुको आन्सर आइन्छ है। ओके, अब हामी अर्को क्वेशन लिएका छौं। यो क्वेशन अघिको जस्तै हो तर अलिकति फरक छ। एउटा आइरन कोर्ड कोइल भनिएको छ। कोइल भन्ने बित्तिकै त्यो इन्डक्टर हो जसको इन्डक्टेन्स 2 हेनरी दिएको छ र यसको केही रेसिस्टेन्स पनि छ के। भनेको मतलब तपाई कस्तो हो भने सामान्यतया हामीले आइडियल केसमा त त्यस्तो हुँदैन। आइडियल केसमा त इन्डक्टरको रेसिस्टेन्स हुँदैन भनेर भन्छौं। यसको चाहिँ हाम्रो इन्डक्टेन्स दिइराछ र यसको केही स्मल रेसिस्टेन्स पनि छ के। धेरै ठुलो रेसिस्टेन्स हुने कुरा त भएन हैन। तर त्यसको आइडियली त त्यसको भ्यालु 0 नै हुन्छ भन्छ उसरी। तर अहिलेको लागि चाहिँ हामीलाई यस्तो खालको अहिलेको लागि हाम्रो प्रब्लम हो, सर्किट हो। एन आइरन कोर्ड कोइल अफ इन्डक्टेन्स 2 हेनरी एन्ड रेसिस्टेन्स 50 ओम भनेको यही कोरको यो जो आइरन कोर्ड कोइल छ नि, यो कोइलको इन्डक्टेन्स यति हो र रेसिस्टेन्स यति हो भन्छ क्या। अब यसको यो भनेको 2 हेनरी भयो, रेसिस्टेन्स भनेको चाहिँ हाम्रो 50 ओम भयो हैन त। अब इज कनेक्टेड इन सिरिज विथ द रेसिस्टर अफ 915 ओम। यसलाई चाहिँ हामीले यसलाई क्यापिटल आर सँग जोडेका छौं। क्यापिटल आर भनेको 950 ओम छ, 950 ओम छ र जसलाई हामीले 220 भोल्टको ब्याट्रीमा जोडेका छौं। भनेको हाम्रो ई बराबर हाम्रो कति छ 220 भोल्टको ब्याट्री छ भने अब हामीले चाहिँ अहिलेको लागि के निकाल्नु पर्ने, व्हाट इज द करेन्ट इन द सर्किट एन्ड भोल्टेज एक्रॉस द कोइल भन्छ। ओके, अब यसको लागि के गर्नु पर्ला भनेपछि पहिला त ओब्भियसली हामीले करेन्ट निकाल्नलाई जेड चाहियो हामीलाई हैन। अब हामीलाई अरु फ्रिक्वेन्सी पनि दिएकै होला। यहाँनिर फ्रिक्वेन्सी तपाईहरुको 50 हर्ज दिएकै छ। यसलाई चाहिँ हामीले फ्रिक्वेन्सी भनेको यसको 50 हर्ज हामीलाई दिएकै छ। ओके, हेर्नुस् अब पहिला हामीले जेड निकाल्नु पर्ने हुन्छ। जेडमा नि खासमा अब हाम्रो यो नभइदिया भए, किनभने प्राय जस्तोमा त इन्डक्टरको रेसिस्टेन्स दिया हुँदैन, त्यो बेला चाहिँ हामी सिम्पली के गर्थ्यौं भने आर स्क्वायर प्लस एक्सएल को स्क्वायर गर्थ्यौं। यहाँ चाहिँ यो आर मा यो पनि जोडिने भयो के। यो र यो रेसिस्टर र यो रेसिस्टर त सिरिजमा जस्तो हुने भयो नि त।
सिरिजमा हुँदाखेरि त जोडिन्छ रेसिस्टेन्स भनेपछि आर प्लस स्मल आर को स्क्वायर प्लस अनि एक्सएल को स्क्वायर भनेर गर्ने हो यसमा चाहिँ हैन। किनभने यो सिरिजमा भएको हुनाले यो रेसिस्टर र यो रेसिस्टर सिरिजमा भएको हुनाले आर प्लस आर सिरिजमा रेसिस्टरहरू जोडिन्छ अनि एक्सएल को स्क्वायर छँदैछ हैन। अब हामीले त्यसपछि अब एक्सएल भने के त एक्सएल भनेको ओमेगा एल, ओमेगा भनेको 2 पाई एफ एल हुन्छ। अब हेर्नुस् अब हाम्रो यसमा चाहिँ फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी यता दिएकै छ, एल पनि दिएकै छ हैन। अब यसबाट तपाईहरुले एफ को भ्यालु एल को भ्यालु राखेर इजिली गर्न सक्नुहुन्छ र जसबाट तपाईहरुले इजिली सजिलो तरिकाले चाहिँ यो जेड को भ्यालुहरु पनि राखेर जेड को भ्यालु निकाल्न सक्नुहुन्छ। किनभने स्मल आर पनि दिएकै छ, क्यापिटल आर पनि दिएकै छ, एक्सएल पनि आयो। त्यसपछि अब के भयो त भन्दाखेरि अब करेन्ट निकाल्नु पर्यो। करेन्ट भने हाम्रो त के हो त ई बाई जेड हो हैन। करेन्ट भने के हो त हाम्रो ई बाई जेड हो। अब ई को भ्यालु राख्ने माथि अपनमा जेड को भ्यालु राख्ने, ई र जेड को भ्यालु राखेर तपाईको केही न केही करेन्ट आउला जसको युनिट के हुन्छ त हाम्रो एम्पियर हुन्छ हैन। अब यति गरिसकेपछि अब हामीले फेरि निकाल्नु पर्ने यहाँनिर के छ भने व्हाट इज द भोल्टेज एक्रॉस द कोइल। यो कोइलको एक्रॉसमा भोल्टेज कति होला भीसी भनेको त हाम्रो आई इन्टु एक्सी हो कि हैन। भोल्टेजको एक्रॉसमा हुने के रे भोल्टेज भने त के रे कोइलको एक्रॉसमा हुने भोल्टेज भने त यो हुन्छ र यसबाट तपाईले आई को भ्यालु तपाईले निकालिसक्नु भएको छ। यो आई को भ्यालु भयो, एक्सी को सरी है एकछिन एक्स यहाँ एक्सी नभएर एक्सएल हुनुपर्ने है। यहाँनिर चाहिँ हाम्रो एक्सएल हो हैन, किनभने यो कोइलको मात्रै प्रसङ्ग भावनाले एक्सएल को भ्यालु आएको छ, आई को भ्यालु आइसक्यो। यसबाट तपाईले यति भोल्ट भनेर निकाल्नु होला हैन। सो यसरी यो मैले जो 2-3टा क्वेशनहरु गराए यो चाहिँ तपाईहरुलाई यस्तो खालको प्राय एक्जाममा धेरै आइराख्ने खालको, कुनैमा एलसीआर आउला कुनैमा तर तरिका यही हो। तरिका तपाईको सबैमा स्टेप के हो त म एकछिन क्विकली तपाईहरुलाई रिभिजन गर्छु। कुनै पनि जस्तो सुकै सर्किट दिएको होस् पहिला तपाईले त्यसबाट के निकाल्नुस् भने चाहिँ जेड निकाल्नुस्। जहिले पनि जेड निकाल्नुस्। जेड को फर्मुलाहरु मैले अघि नै लेखिसकेको छु, जस्तो कि आरएल हुँदाखेरि कस्तो हुने, आरसी हुँदाखेरि के हुने, एलसीआर हुँदाखेरि के हुने भनेर भनिसकेको छु हैन। अब जेड निकालिसकेपछि तपाईले करेन्ट निकाल्नु पर्यो। करेन्ट भने के हुन्छ जहिले पनि ई बाई जेड हुन्छ हैन। ई बाई जेड गरेर तपाईले करेन्ट निकाल्नुस्। त्यसपछि अब तपाईलाई के सोधेको छ, जस्तो कि फर एक्जाम्पल तपाईलाई सोधेको छ मानव भीआर सोधेको छ भने तपाईको सिम्पली आईआर हुन्छ। त्यसपछि गएर भीसी भनेको छ भने तपाईको आई इन्टु एक्ससी हुन्छ। त्यसैगरी भीएल छ भने चाहिँ त्यतिखेर आई इन्टु एक्सएल हुन्छ हैन। के निकालेको छ जस्तै भोल्टेज एक्रॉस रेसिस्टर निकाल भनेको छ कि, भोल्टेज एक्रॉस क्यापासिटर निकाल भनेको छ कि, भोल्टेज एक्रॉस इन्डक्टर निकाल भनेको चाहिँ के छ। त्यसपछि गएर अनि अर्को कुरा के त भन्दाखेरि तपाईले अब एक्सएल र एक्सी निकाल्न त गाह्रो भएन। एक्सएल भने ओमेगा एल अनि एक्सी भनेको चाहिँ 1/ओमेगा सी गर्नुपर्छ। अनि त्यसपछि गएर कति एंगलले शिफ्ट भयो, फेज एंगल भनेको tan इन्भर्स। अब अवस्था हेरेर कुनै बेला तपाईले एक्सएल अपन आर युज गर्नु पर्ला हैन, कुनै बेला तपाईले चाहिँ tan इन्भर्स एक्सी अपन आर गर्नु पर्ला हैन, कुनै बेला tan इन्भर्स एक्सएल माइनस एक्सी अपन आर गर्नु पर्ला। यो सर्किटहरु हेरेर विशेष गरेर 3टा सर्किट हुन्छ, तपाईलाई धेरै पनि हुँदैन यो आरएल सर्किट, आरसी सर्किट र एलसीआर सर्किट। यो 3 किसिमको सर्किटमा जेड निकाल्ने तरिका सिक्नुस् हैन। करेन्ट निकाल्ने तरिका करेन्ट भनेको त ई बाई जेड गर्दिनुस्। अनि भीआर भीसी यिनीहरु यस्तै खालको प्राय तपाईलाई बेसिकमा चाहिँ यस्तै खालको आउँछ। यसलाई प्र्याक्टिस गर्नु होला र त्यसपछि अरु बिस्तारै एडभान्स त क्वेशन यसमा पनि छन्, धेरै छन्। यो मैले एकदम बेसिक खालको भिडियो एउटा चाहिँ जनरल विद्यार्थीले पनि गर्न सकोस् भन्ने खालको भिडियोलाई ल्याएको छु। सो तपाईलाई भिडियो कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्नु होला। थ्यांक यू भेरी मच। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू भेरी मच।